لا Ma guarda i cani di tutta qui. Namaste. घरचिज मेरो धरान छत्र राई नाम चाहिँ रमेश राई अनि हाल म धरान धरान नै बसाइ योभन्दा अगाडि चाहिँ म मलेसियामा थिएँ सर लगभग म आएको 15-16 महिना हुँदैछ धरानमा आएको जस्तो यो इस्टर्न युथ क्लबमा हुनुहुँदो रहेछ हजुर यसमा चाहिँ कहिलेदेखि जोडिनु म आपद्द भएको लगभग 2 वर्ष भयो अस्ति योसँग पहिलाबाट 1 साल भयो योसँग दुई साल हुन्छ इस्टर्न युथ क्लबमा आपद्द भएको चाहिँ होइन अब आबद्ध भएर हाम्रो जस भाइहरूसँग नरानको हाम्रो भाइहरूसँग मिलेर राम्रो काम गर्दैछौँ अब योभन्दा अगाडि कामहरू के समाज योभन्दा अगाडि किताब कलम यस्तो छ र डस्टबिन धान सफा गर्ने अभियान हाम्रो भइरहेछ यसपालि पनि यहाँ 5 वटा हाम्रो साङ्गीतिक कार्यक्रम गरेर चाहिँ डस्टबिन राख्ने कार्यक्रमै छ हाम्रो जस्तो तपाईँहरूलाई पत्याउँछन् त जस्तो यो यो गेटअप जुन छ अहिलेको गेटअपले पत्याउला नि त जस्तो आफूलाई भन्नु जस्तो है यो अब यस्तो सबै मान्छेले हेर्दाखेरि चाहिँ होइन अब कतिले त नराम्रो सोच्छन् होइन हेर्दाखेरि लक्कदाखेरि अब सहयोग माग्नु जाँदाखेरि यस्तो मान्छेले गर्छ कि भन्ने नगर्ला पनि भन्ने सोच हुन्छ मान्छेले तर अब अहिले कस्तो हुन्छ भने यो लुक्स होइन यो जस्तो मेरो लागेको छ मुन्द्राहरू लाग्छ नि त जुन अब मसँग भएको कुराहरूले हेर्दाखेरि चाहिँ मान्छेले होइन यस्तो फटा हो कि बा होइन विशेष त्यो समाजमा त अब भइ नै रहेको छ नि त त्यही पनि अब हाम्रो टिम देखेर चाहिँ त्यस्तो खासै त्यस्तो नराम्रो सोच भएको छैन राम्रै काम गरिरहेको छौँ होइन म खासै त्यस्तो नराम्रो मजा गर्नु छुइनँ अब समाजसेवी काममा लागिरहेछु अहिले भाइहरूसँग मिलेर होइन काम राम्रो भएर त्यस्तो नराम्रो सोच भएको छैन यो चाहिँ कहिलेदेखि लाउनु थाल्नुभयो यो लगभग मैले लगाएको 10 वर्ष जति भइसक्यो होइन मैले बाहिर लगाएको अब अहिले यो मलेसियामा थिएँ मलेसिया पेनाङमा थिएँ अब लगभग अहिले आएको 2 वर्ष जति भयो लाइन नै रहेछ कन्टेनर होइन रेगुलर लगाइरहेको छु मेरो चाहिँ यस्तै हो सुत्दाखेरि पनि यत्तिकै होइन उठ्दाखेरि पनि यस्तै हो लाइ नै रहेछ यसो भने यसले केही असरहरू जस्तो शारीरिक असर भन्नाले चाहिँ शारीरिक असर अचानक पुगेको छैन होइन राम्रै भएर चाहिँ त्यस्तो अब त्यस्तो नराम्रो केही भएको छैन भन्छन् मलाई अब लाइ नै राखेको छु मान्छे हेर्दाखेरि चाहिँ अलिकति हुन्छ नि समाजमा अलिकति चाहिँ के हो यस्तो भन्ने हुन्छ होइन बच्चाहरू तर्सिने यताउति त भइहाल्छ नि अलिक अलिकति केटाहरू केटाकेटीहरू चाहिँ तर्सिएको तै पनि अब चिन्दै गएपछि त अलिकति सबैले त्यही त नि चिन्नुहुन्छ अनि अब साथीभाइहरूले छक्क पर्नुहुन्छ क्या सुरुमा चाहिँ अचम्म तपाईँ हेर्दा यस्तो हुनुहुन्छ भन्छ सोध्नुहुन्छ अनि अब जस्तो मेरो त्यही त नि मान्छेको अब अहिलेको फेसन यो हो होइन चाहिने कुरो कुनै कसैले बर गरेर आइदिएको आफ्नो आफ्नो इच्छाले सोकिङ हो लागेको त्यसमा त्यस्तो नराम्रो क्लबमा म छुइनँ प्रथम कुरो त सर नजिकको साथीभाइहरूले छुट्टा चिन्छ रमेश कस्तो खालको मान्छे हो भनेर नचिन्नेले त भन्ला नि देख्ला नि होइन मान्छे शरीर हेरेर त मान्छेलाई थाहा हुँदैन वास्तविक जो मान्छे नजिक हुन्छ जसले चिनेको हुन्छ उसले थाहा हुन्छ मानि भएर उसलाई थाहा हुने हो सानो कुराहरू त्यही हो जस्तो आमा बुवाको तर्फबाट चाहिँ कस्तो छ जस्तो आमा बुवाको तर्फबाट चाहिँ कस्तो हुन्छ भने अब छोरा छोरी चाहिँलाई चाहिँ राम्रो होस् राम्रो गरोस् भन्ने हुन्छ अब एक अचम्मकै भएको छु क्या म पनि धरानमा एउटा होइन एउटा धरानमा जन्म यत्रो धरानमा हुर्के यत्रो भए होइन कमाउनु भनेर खासै म गएको थिएँ पहिला 81 छोरा यस्तो हुल्यामा देख्दाखेरि बाबाले पनि भयो हुनुभयो यस्तरी किन भइस् कसरी भइस् भन्ने हुन्छ नि त्यो प्रश्न त गरिहाल्नु हुन्छ बाबाआमाले चाहिँ होइन अब एउटा कमाउनु गएको छोराले चाहिँ पैसा कमाउनु साटाको साटा होइन मुन्द्राहरू ट्याटोहरू कभर लिएर अब छक्क पर्नुभयो क्या ठिकै छ अब सबै कुरो पैसा ठुलो कुरो पनि होइन अब तिरो हातमाले नै अब तिरो होइन सोक्यो भने त लगा नि त नराम्रो बाटोमा चाहिँ नहिँ त्यही नै हो अब लाउँदै मात्र नराम्रो भइँदैन नि त होइन नराम्रो क्लथमा लागेको छैन त्यही नै हो सबै कुरा त त्यही भन्नुहुन्छ अब बाबा मै पनि सुरुमा त तर्सिनु भयो नि अब सिम्पल गएको छोरा 81 कुन्द्रल मुन्द्रा ट्याटोहरू देख्दाखेरि त होइन अलिकति छोराहरू देख्दाखेरि त मेरो छोरा के थियो के भयो भन्ने अलिकति हुन्छ नि अब समाजमा पनि तर त्यस्तो भए तापनि त्यस्तो क्लथमा म छुइनँ होइन त्यसमै अब खुसी हुनुहुन्छ युवा पुस्तालाई त्यही भन्नु हजुर युवा पुस्तालाई चाहिँ के भन्छु भने यो अब लाउनै पर्छ गर्नै पर्छ भन्ने कुरो चाहिँ होइन होइन आफूलाई मनमा अब चाहना छ इच्छा छ भने चाहिँ लाउँदा कुनै इफेक्ट परेन लाउँदैमा चाहिँ कोही भित्तिको एडिक हुँदैन होइन अब यस्तै लगाएर पनि समाजसेवी काम हरेक कुराहरू गर्न सकिन्छ नि त मान्छेले जस्तै अब ढाका टोपी कोट्स पेन्ट लाउँदा मात्रै मान्छे सर होइन स्मार्ट हुने होइन त्यसले मात्रै समाजसेवी काम गर्छ भन्ने कुरो चाहिँ होइन नि त त्यसको लागि मान्छे जसोसुकै भए पनि जसोसुकै एउटा किन होस् सानो लेभलको किन होस् ठुलो लेभलको किन नहोस् एउटा आफ्नो ठाउँमा बसेर आफ्नो तरिकाले काम गर्यो भने त्यसको लागि समाजको लागि हरेक कुराको लागि राम्रो गर्यो भने त्यही नै राम्रो कुरा लाग्छ मलाई चाहिँ होइन अब टाइगर लाउनलाई चाहिँ सर मान्ने अब कपाल पाल्नेलाई चाहिँ गुन्डा भन्ने त्यो चाहिँ अलिकति मान्छेको सोचाइमा हटाउनु पऱ्यो होइन किनकि सबै मान्छेले त्यस्तो सोच गरेर पनि हुँदैन अब अहिलेको जमाना इन्टरनेटको जमाना छ हरेक छन् होइन अब पहिला पहिला यो हुँदा धेरै अगाडि चाहिँ त्यस बुझ्नुहुन्न
मैले त्यस्तै नेपालमा जनताहरूले पनि 100% चाहिँ 90% मा चाहिँ 100% मा चाहिँ त्यस 90% चाहिँ बुझ्न सक्नु भएको छ क्या किनकि हरेक कुरा इन्टरनेटको जमाना छ नि त नबुझ्दाखेरि त पहिला पहिला त अब फेसबुकतिर यस्तो हुँदा हुँदैन थियो अब टिभीमा हेर्नु पर्थ्यो होइन त्यसरी चाहिँ हुन्थ्यो अब अहिले चाहिँ देख्छ मान्छेले होइन देख्दै मान्छे अब मलाई हेरेर चाहिँ मान्छे हाँस्नुहुन्छ क्या होइन हाँस्नुहुन्छ दुख्दैन भनेर सोध्नुहुन्छ होइन म पनि होइन अब बानी भइसकेको कुरो होइन दुख्दैन राम्रै भनेर सोद्धाखेरि राम्रो हो नि त कसैले सोद्धाखेरि म झक्किनु भने हेर्दाखेरि चाहिँ तपाईँलाई लक्का गुन्डा हो कि बा होइन भित्ती हो कि बा भन्ने हुन्छ नि त मान्छेको आकर्षमा तर मान्छेले बुझ्दै जाँदाखेरि चाहिँ त्यस्तो सोध्नुहुन्न अब यस्तै छ के गर्नु समाचार गरिदिन्छ तपाईँलाई पनि धेरै धन्यवाद आज यसरी कार्यक्रममा जस्तो होइन जस्तो यो मात्रै नभएर जस्तो योभन्दा अगाडि एउटा यस्तै घटनाले एउटा हजुर त्यो त्यसैले प्राप्त होइन तपाईँको कति वर्षदेखि यो मैले लगभग लगाएको चाहिँ 10 वर्ष होइन मैले 8 वर्ष चाहिँ मैले चाहिँ बिताएर आएको यहाँ नेपाल आएको कन्टेनर लाइनै राखेको छु 10 वर्षसम्म गालेको छुइनँ लाइनै राखेको छु होइन अब हेर्दाखेरि चाहिँ मान्छेले अलिकति हेर्दाखेरि चाहिँ त्यस नराम्रो रमक लिन्छ मान्छे लिँदाले तर अब त्यस चिन्नेले अब कस्तो मान्छे भन्दाखेरि चाहिँ अब सबै साथीभाइले चिनिहाल्नु भन्नु जस्तै तपाईँ अब तपाईँ अचम्माउनु भयो अहिले होइन तपाईँहरू अचम्माउनु भयो तपाईँ यस्तो मान्छे पनि यस्तो रहेछ भनेर भन्नुभयो तपाईँले पनि चिन्नुभयो नि त कस्तो खालको मान्छेहरू के रहेछ व्यवहार रहेछ भनेर मान्छे हुल्याउँदा आउँदामा चाहिँ मान्छे भित्ती एडिक हुन्छ हुने होइन नि होइन एउटा पर्दामा त जो पनि एउटा गुन्डा हुन्छ नि त तर वास्तविक त्यसको अब के हो व्यवस्था भनेर त तपाईँ त मान्छेले जान्नु पऱ्यो नि त फिल्ममा फिल्मकै कुरा गरौँ न कमल पानले सबै गुन्डा हुन्छन् होइन कोट लाउने सबै हिरो हुन्छन् अब साथै त्यो पर्दामा मात्रै हो नि त तर रियली हिरो चाहिँ को हो भन्दा चाहिँ कमल पानले पनि हिरो हुन्छ नि त वास्तवमा त्यो एउटा फिल्मलाई हेर्दाखेरि चाहिँ होइन त कमल पानले गुन्डा हुन्छन् होइन अब टाइगर लाउने जेन्टलम्यान चाहिँ हिरो पर्दामा देख्दाखेरि चाहिँ तर वास्तविकमा पनि कस्तो हुन्छ भने त्यो वास्तविक त्यो त होइन खासै तर मान्छेले वास्तविक अब गर्नु छ भने कुण्डल मुन्द्रा जलाउँदा पनि होइन गरिरहेको हुन्छ आफ्नो मान्छेको एउटा अब मन हो सबै कुरो चाहिँ होइन सोच र मन अब भयो भने हुन्छ टाइकोट लाउनेले मात्रै राम्रो काम गर्छ राम्रो अफिसर काम गर्छ त्यसले त्यो देशको लागि गर्छ भन्ने चाहिँ कुरो हुँदैन होइन गर्ने छ भने सबैले पनि गर्छ नि त जस्तै होइन बच्चादेखि लिएर अब हरेक कुराले गर्नु हुनुपर्छ त्यो चाहिँ हुन्छ धन्यवाद धन्यवाद तपाईँलाई पनि